नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण सहित उक्त विषयवस्तुमाथि धारणाहरू लिँदै आएका छौँ कार्यक्रम न्यूज एन्ड भ्यूजमा। विशेषतः पछिल्लो समय यो सरकार गठन भएको झन्डै गठबन्धनको सरकार बनेको 4 महिना बितिसकेको छ र यो फेरिमा यो सरकार गठनसँगै यो सरकारले पूर्णता पाउन झन्डै 88 दिन कुर्नु पर्यो र त्यसपछि अहिले चाहिँ सरकारले केही अलिअलि गति लिइरहेको जस्तो देखिन्थ्यो। तर यो सरकार बडो यो कछुवाको गतिमा हिँडेको सरकारले नीति तथा कार्यक्रम र बजेटलाई कसरी कार्यान्वयन गर्ला, जनताप्रति कति उत्तरदायी होला र यसले जनताका आवश्यकतालाई कसरी पूर्ति गर्ला, त्यो भने समय कालखण्डले हेर्दै जानु पर्ला। तर यो 4 महिनाको कालखण्डलाई हेर्ने हो भने सरकारको पहिलो प्राथमिकता रहेको कोभिड विरुद्धको भ्याक्सिनेसन खोप विरुद्धको अभियानमा सरकारले अझै सफलता हासिल गर्न अझै केही बाँकी छ। तर अहिलेसम्मको सरकारको गति हेर्दा त्यति सफल चाहिँ छैन। 100 मा चाहिँ अङ्क दिने हो भने झन्डै 5 अङ्क पनि पुर्याउने नपुर्याउने त्यो भनौँ न एउटा बाउन्ड्री लाइन डेड लाइनमा चाहिँ पुगेको यो सरकार देखिन्छ। पास चाहिँ भएको चाहिँ छैन। अब यस्तो परिस्थितिमा यो सरकार सञ्चालनको सवाललाई लिएर सत्तारूढ दल या यो गठबन्धनभित्रै एक किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ ल्याउने, यो सरकारलाई राय सुझाव दिने, यो सरकारलाई पर्फर्मेन्स गर्न, यसलाई यसको चाहिँ फर्मेसिङ गर्न, यसको कामलाई चाहिँ अझ प्रभावकारी बनाउन रामचन्द्र पौडेल नेपाली कांग्रेसका वरिष्ठ नेता को चाहिँ एउटा संयोजकत्वमा चाहिँ एउटा समन्वय समिति गठन गर्ने 11 सदस्यीय, जहाँ पनि राजनीतिक भागभण्डा कसका मान्छे कति दुई जना राखेर चाहिँ एक किसिमको यो समिति बनाइएको छ। तर एउटा नेता, पार्टीको वरिष्ठ नेता हो, उहाँको उच्च सम्मान नै गर्छु म। तर उहाँलाई नै ल्याएर चाहिँ यसरी गठबन्धनले चाहिँ रामचन्द्र पौडेललाई नै अगाडि उभ्याउनु पर्ने कारण के, अहिले नेतृत्व उहाँको छ, भोलि आलो पालो भनिएको छ, यो गर्न खोज्यो के हो, यो पनि एउटा राजनीतिक भागभण्डा पो हो कि? यस्तो हेर्दाखेरि सरर हेर्दाखेरि रामचन्द्र पौडेल र अहिले देउबाको बीचमा चाहिँ के साँठगाँठ मिलिसकेको हो। उहाँहरूले गुटबन्दीको रूपमा चाहिँ कांग्रेसभित्र कांग्रेसको संस्थापन र संस्थापन इतर पक्ष मानिने नेतामा यतिखेर प्रकाशमान सिंह र शशाङ्क कोइरालाको गुटबन्दी र विमलेन्द्र निधिको एक किसिमको चाहिँ उहाँहरूको समीकरण मिलेसँगै रामचन्द्र पौडेल, त्यसैगरी शेरबहादुर देउबा र सिटौलाको नयाँ क्याम्प बन्ने सम्भावना कति छ? यसो भनिरहँदाखेरि एउटा तथ्य फेरि ट्विस्ट गर्न मन लाग्छ। अब तनहुमा उहाँले चुनाव कसरी जित्नु होला भन्ने हो भने अहिले रहनु भएको मन्त्री, खास गरी अहिलेको किसान श्रेष्ठ, साँच्चीकै भन्यो भने माधव कुमार नेपालले यो गठबन्धन टिकाइराख्न माधव कुमार नेपालले भन्नुभयो भने उहाँलाई समानुपातिकमा नल्याउन भन्न पनि सकिन्न। त्यो ठाउँमा चाहिँ रामचन्द्र पौडेललाई यदि किसान श्रेष्ठले सहयोग गर्यो भने उहाँ सहजै चुनाव जित्नु होला। चुनाव जितेर आएपछि उहाँको एउटा प्रबल सम्भावना के छ भने उहाँले सभापतिमा चाहिँ कांग्रेसको पार्टी सभापतिमा चाहिँ शेरबहादुरलाई सहयोग गर्ने भए प्रधानमन्त्री नभए राष्ट्रपति बनाउने एउटा भित्री अन्डरस्ट्यान्डिङ पो हो कि? यो साँठगाँठ हेर्दा यो सरकार सञ्चालनका लागि समन्वय समितिको सभापति या एक किसिमको संयोजक रामचन्द्र पौडेल नै किन त? गठबन्धनका शीर्षस्थ नेताहरू यो गठबन्धन टिकाइरहन चाहनुहुन्छ। उहाँहरू यो गठबन्धनको सबैभन्दा डर यतिखेर प्रचण्ड र माधव कुमार नेपाललाई बडो भय छ। किनभने ओलीको हुङ्कार उहाँहरूले देख्नु भएको छ, कांग्रेसको जनसङ्गठन छ, तर उहाँहरू दुईवटा पार्टीभित्र फुट आएको र अर्को नयाँ पार्टी भएको कारणले गर्दा पनि उहाँहरूलाई यो गठबन्धन बचाइराख्नका निम्ति पनि यो एक किसिमको सूत्र, एक किसिमको अस्त्र आएको हो कि भन्ने लाग्छ। यसै विषय सन्दर्भमा के लाग्छ? रामचन्द्र पौडेल र चाहिँ शेरबहादुर देउबा सिटौलाको नयाँ क्याम्प बन्ने सम्भावना कति छ? र यो मैले भनेका केही विषयवस्तुहरूसँगै जोडिएर रामचन्द्र पौडेलले केही अभिव्यक्ति दिनुभएको छ, यो गठबन्धन बचाइराख्ने हो भन्नुभयो उहाँले, र सँगै चाहिँ त्यसको प्रति काउन्टरमा चाहिँ यो कांग्रेसको महाधिवेशनसँगै जोडिएको यो नेतृत्व असफल भयो, नेतृत्वले काम गर्न सकेन भनेर पार्टीका पूर्व महामन्त्री प्रकाशमान सिंहले बोलेको दुईवटा बाइट छ। यो छोटो बाइट यहाँहरूको हातमा राख्छु, त्यसपछि हामी सिधै कुराकानी गर्छौँ नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीसँग। यतिखेर हामीले कार्यक्रममा दुईटा बाइट छ रामचन्द्र पौडेल र चाहिँ प्रकाशमान सिंहको, यो सुनौँ। सरकार भनेको पिपुलप्रति उत्तरदायी एउटा निर्वाचित संस्था हो होइन? त्यो सबै किसिमले जनताप्रति, संसदप्रति उही एकाउन्टेबल उत्तरदायी बन्छ होइन? त्यसकारण चाहिँ उसको काममा हामीले दखल दिने कुरा गर्नुहुन्न। लोकतन्त्रवादीको नाताले सरकारको क्रियाकला गतिविधिमा हस्तक्षेप गर्ने अथवा त्यसलाई दखल दिने कुनै पनि कुरा गर्न उचित हुँदैन। केवल अहिलेको आवश्यकता त अहिले किन यो आवश्यक भयो भन्ने कुरामा मैले किन आवश्यकता फिल गरेँ भन्दाखेरिमा कि यो 5 दलको गठबन्धनले अहिले पनि लोकतन्त्रको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि, सत्ताको कुरा होइन व्यवस्थाको रक्षाको लागि, म जहिले पनि भन्छु म सत्तालाई भन्दा अहिलेको अवस्थामा व्यवस्थालाई महत्त्व दिन्छु भनेर। किनभने व्यवस्था सुनिश्चित गर्नु छ नेपालमा। व्यवस्थाको टुङ्गो नलागेर व्यवस्थालाई अस्थिर गराउने खेलहरूले गर्दा
नेपालले नेपाली जनताले दुःख पाएका छन्। त्यसो भएको हुनाले यो 5 दलले व्यवस्थालाई सुनिश्चित गर्नको लागि, लोकतन्त्रलाई सुनिश्चित गर्नको लागि, राष्ट्रियतालाई चाहिँ एउटा स्थिर दिशामा अगाडि बढाउनको लागि 5 दलले योगदान गर्न सकुन् भनेर त्यसलाई समन्वय गर्नको लागि बनेको कमिटी हो। अहिलेको जस्तो यो 14औं महाधिवेशन जस्तो यो चाहिँ अस्तव्यस्तता र चाहिँ के हो भन्दाखेरि अधिवेशन प्रारम्भ भइसक्यो तर क्रियाशील सदस्यताको अहिलेसम्म पनि 2टा जिल्लाको चाहिँ अझ पनि बाँकी रहेको, यस्तो चाहिँ अन्योलतामा चाहिँ महाधिवेशन कहिले भएको छ। 4 पटक चाहिँ के छ भन्दाखेरि महाधिवेशनको तिथिमिति तोकिसकेको छ, परिवर्तन हल्का रूपमा चाहिँ गरिरहेको छ। नेताहरूको चाहिँ केन्द्रीय स्तरका नेताहरू, त्यसमा पनि विशेष गरेर पार्टी सभापति र पदाधिकारीहरू जो छ 13औं महाधिवेशनबाट चाहिँ निर्वाचित भएकाहरूले यो पार्टीलाई चाहिँ यसरी चाहिँ व्यथितिमा राख्न पाइन्छ। यो चाहिँ क्रियाशील सदस्यता, यो खास गरेर चाहिँ के विवादै नभएको कुरालाई यो चाहिँ विधि र नियम अनुसार चाहिँ दिनुपर्ने चाहिँ नदिने र चाहिँ समितिमाथि समिति गठन गर्ने र चाहिँ आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि विशेषको चाहिँ पहुँच बढाउनुको लागि यो चाहिँ रिजल्टलाई चाहिँ के हो भन्दाखेरि आफ्नो पक्षमा पार्नुको लागि यो क्रियाशील सदस्यतामा जुन खेलबाड गरिरहेको छ त्यसले चाहिँ काङ्ग्रेसलाई चाहिँ राम्रो गर्दैन। 14औं महाधिवेशन आइरहेको छ। अब चाहिँ के छ भन्दाखेरि उम्मेदवारहरू त थुप्रै हुन्छन्, सम्भावना भनेको त अब सम्भावना त धेरै होला, तर हुनुपर्ने के हो त भन्दाखेरि काङ्ग्रेसको महाधिवेशनको यो चाहिँ जुन मङ्सिर 9 गते महाधिवेशन चाहिँ 14औं महाधिवेशन सुरु चाहिँ हुनु पर्यो, त्यो एउटा कुरा। आदरणीय दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूले हेरिसक्नुभयो। रिपोर्टमा हामीले चाहिँ यो बाइटहरू मात्र राखेका थियौँ। रामचन्द्र पौडेलले यो गठबन्धन बचाइराख्ने हो, सरकारको फङ्सनिङलाई प्रभावकारी बनाउने हो उहाँले भन्नुभयो। अर्कोतिर चाहिँ प्रकाशमान सिंह पार्टीको पूर्व महामन्त्रीले भन्नुभयो कि यो समितिमाथि समिति किन, केका लागि, यो महाधिवेशनको मुखमै चाहिँ सरकार फङ्सनिङका लागि रामचन्द्र पौडेललाई अगाडि सारेसँगै शेरबहादुर देउवाको यो नयाँ तुरुपको एक्काले के काम गर्ला, यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग नेपाली कङ्ग्रेसका नेता, प्रभावशाली बौद्धिक नेता, यतिखेर हामीसँग पूर्व मन्त्री अर्जुन नरसिंह केसी हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। केसीज्यू, यहाँलाई स्वागत छ यो टेलिभिजनको न्युज एन्ड भ्युजमा। धन्यवाद सर। अब मैले केही ब्याकग्राउन्डमा बताइ पनि सके, यो सरकार फङ्सनिङका लागि, सरकारलाई गाइड गर्नका निम्ति रामचन्द्र पौडेललाई नै यतिखेर गठबन्धनले अगाडि सारेको छ। यो तपाईँको वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा एक किसिमको समन्वय समिति गठन गरेको छ, यसलाई कसरी हेर्नु भएको छ? यो के हो, यसलाई कसरी हेर्ने हामीले? हेर्नुहोस्, अब यो जुन चाहिँ समन्वय समिति अथवा उच्च स्तरीय संयन्त्रको रूपमा विकास भएको छ, यसको कुनै कानुनी र संवैधानिक हैसियत छैन। त्यसकारणले यो संविधान र विधिभन्दा बाहिर रहेको यो समिति चाहिँ यो केवल आपसमा सहमति सिर्जना गर्नुको निम्ति र समन्वय स्थापना गर्नुको निम्ति गरिएको हो र यस किसिमको गैर संवैधानिक संस्था अथवा समूह या समितिहरू गठन गर्नु उपयुक्त होइन। तर अहिले 5 दलको लामो ठुलो सङ्घर्षको यात्रापछि भर्खर सरकार गठन भएको छ। तिनीहरूको बिचमा आपसी समन्वयको संयन्त्रको रूपमा लिनुपर्छ र यो सरकारलाई चाहिँ नि सुझाव दिने मात्रैको रूपबाट हो। त्यसकारणले यो संस्था स्वयंमा मैले तपाईँलाई भने कानुन र वैधानिक रूपबाट होइन, यो सरकार आफै चलाउन सकिन्थ्यो। सरकार सञ्चालनको यो गठबन्धनको शीर्षस्थ नेताहरूको बैठक बारम्बार बसि पनि रहेको थियो। यो बिचमा चाहिँ यो किसिमको समिति बनाइरहँदा यो राजनीतिक भागवण्डा हो, नेताहरूलाई खुसी पार्नलाई बनाइएको एउटा संयन्त्र हो। यसको पछाडि कयौँ हिडन इन्ट्रेस्टहरू हुन सक्छन् भन्ने कुराहरू बाहिर आएको छ। केही तथ्य म यहाँलाई राख्न चाहन्छु यसमा। केही म कुनै हिडन इन्ट्रेस्ट यसमा लुकेको छिपेको इन्ट्रेस्ट देख्दिनँ। यो पार्टीभित्रको र अहिलेको हाम्रो पार्टीभित्रको जुन समीकरण छ, जुन दृष्टिकोण हामीले बोकेर ल्याएछौँ, त्यो बोकेर अघि बढिरहेको यात्रामा यो अहिले बनाएको समितिले पनि कुनै प्रभाव पार्दैन। यो चाहिँ नि खालि साधारणतया के छ भने विविध पार्टी 5 पार्टीको बिचमा समन्वय संयोजन र बिच देखिएका मिसअन्डरस्ट्यान्डिङहरूलाई क्लियर गर्नुको निम्ति सुझाव दिने एउटा संस्थाको रूपमा यसलाई हेरौँ। अन्यथा यो संसदीय परम्परा र मर्यादाको खिलाफ हो। यो कुनै पनि कन्स्टिट्युसन भन्दा माथि सुपर कमिटीहरू गठन हुनु त्यो आफैमा पनि लोकतन्त्रको निम्ति शोभनीय होइन लोकतान्त्रिक पद्धतिमा। तर यसलाई चाहिँ सामान्य अहिले कठिन र चुनौतीपूर्ण अवस्थामा 5 वटा पार्टीको यात्रा जब सम्पूर्ण देशमाथि संविधान माथिको आक्रमण, राष्ट्रिय
राजनीतिमा देखिएका संस्थागत प्रक्रियामा जुन खालको एकपछि अर्को आक्रमण र निरङ्कुशतातिर उन्मुख चाहिँ नि विगतको सरकारको गतिविधि देखिया थियो। त्यसको विरुद्धमा 5 दलले जे उपलब्धि प्राप्त गरेका छ त्यो उपलब्धिमा चाहिँ आपसमा चाहिँ नि विग्रह पैदा नहोस् भनेर त्यो सहमति सिर्जनाको निम्ति यो गठबन्धनको अहिलेको दलको नेताहरूको चाहना गठबन्धन बचाइरहनेछ। शीर्षस्थ नेताहरूले बोल्नु भएको छ, प्रधानमन्त्री इभन बोल्नु भएको छ, प्रचण्ड बोल्नु भएको छ, माधव कुमार नेपाल बोल्नु भएको छ, रामचन्द्र पौडेल आफै पनि स्वयं बोलिरहनु भएको छ। मैले काङ्ग्रेसभित्रको अलिकति समीकरणको यहाँले कुरा कोट्याइहाल्नुभयो। रामचन्द्र पौडेल र अहिले शेरबहादुर देउवा सिटौलाको एउटा नयाँ क्याम्प बन्ने, तपाईँ त्यसै गरी चाहिँ विमलेन्द्र निधि, प्रकाशमान सिंह, शेखर कोइराला, शशाङ्क कोइरालाको एउटा नयाँ समूह बन्ने यो नयाँ ध्रुवीकरणको एउटा सङ्केत हो, जहाँ चाहिँ शेरबहादुर देउवाले अहिले पौडेलजीलाई अगाडि सार्नु भयो भन्ने बुझ्दा पनि के होला, यसलाई कसरी बुझ्ने होला? होइन, अनि यो कपोल कल्पित भ्रममा नपर्नुहोस्। पार्टीभित्रको यत्रो लामो यात्रामा सभापतिजीले कहिल्यै पनि कसैलाई इतर पक्ष पनि छ, भिन्न विचार राख्ने मान्छेहरू पनि छन् भनेर संयोजन गर्ने कोसिस गर्नु भएन। अहिले यो अधिवेशनको मुखमा रामचन्द्रजीलाई अब सिनियर मध्ये भए हुनाले संयोजन गर्ने जिम्मा त्यो पनि 2 महिना निम्ति दिया छ। त्यसलाई कुनै पनि किसिमको भ्रमको खेती गर्नुपर्ने आवश्यकता छैन। हामी जो जहाँ छौँ त्यहीँ छौँ र यो कुनै गठबन्धन र हाम्रो आन्तरिक राजनीतिक अवस्थामा कुनै यसले परिवर्तन गराउँदैन, गराएको छैन, गर्दैन। पार्टीको दोस्रो तहको नेताहरू बडो शक्तिशाली देखिनु भएको छ। प्रकाशमान सिंहले चाहिँ तराईमा पुग्दै भन्नुभयो, मधेसमा पुग्दै। अहिलेको यो खास गरी अहिलेको समिति रहेको पार्टीको चाहिँ शीर्षस्थ नेताहरू या पार्टीको चाहिँ अहिलेको जो केन्द्रीय समिति थियो सबैले काम गर्न सकेन, महाधिवेशन 4 पटक सर्यो, उहाँहरूलाई विस्थापित गर्नुपर्छ भन्नुभएको छ। अबको महाधिवेशनमा के साँच्चीकै रामचन्द्र पौडेल उहाँहरूको एउटा क्याम्प बन्यो भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? एउटा त रामचन्द्र पौडेल र उहाँको एउटा क्याम्प बन्दैन, त्यो तपाईँलाई म विश्वासका साथ भन्छु। दोस्रो कुरा चाहिँ नि पार्टीभित्र अहिले म खालि कुनै ग्रुप पक्ष विपक्षमा जान्न। पार्टीलाई यथास्थितिमा अहिले जसरी चलिरहेछ त्यसरी यो पार्टीको सुधार र हित हुन्छ भन्ने दृष्टिकोण एउटा होइन। यो पार्टीभित्र आमूल सुधारको आवश्यकता छ। नीतिगत परिवर्तन, नेतृत्वगत परिवर्तन, संस्थागत परिवर्तन र यो पार्टी जसरी अहिले नेतामुखी भएर चलाछ त्यसरी होइन, यो नीतिमुखी हुनु पर्यो। यो पार्टी जसरी व्यक्तिमुखी केन्द्रीकरण र केही गिरोहले सञ्चालन गरिरहेको छ त्यस्तो होइन, विचारमुखी बनाऊ यसलाई र विधिसङ्गत ढङ्गले प्रक्रियागत रूपबाट पारदर्शी रूपले यो पार्टी चलाउनुपर्छ भन्ने हाम्रो जो पार्टीभित्रको आन्तरिक आन्दोलन हो। त्यसमा कहीँ टुटफुट आएको छैन। हामी सहमति साथै हाम्रा साथीहरूको बिचमा, त्यो रामचन्द्रजी होस्, प्रकाशमानजी होस् अथवा अरू साथीहरू हुन्, हामी बसेरै सल्लाह गरेर यो यात्रामा आउने पार्टीको 14औं अधिवेशनले एउटा जीवन्त पार्टी, लोकतान्त्रिक आन्तरिक लोकतन्त्र र विधिसङ्गत प्रक्रियामा चल्ने पार्टी निर्माणको निम्ति हामी निरन्तर सक्रिय छौँ। त्यसबाट यो उच्च स्तरीय संयन्त्रको नाममा बनेको को कहाँ परे भन्ने कुराले केही प्रभाव पार्दैन। यो प्रचण्ड र माधव कुमार नेपालको इन्ट्रेस्ट चाहिँ के पार्टीको अबको तपाईँहरूको सभापति पनि शेरबहादुर देउवा भइरह्यो भने यो गठबन्धन बचिरहन्छ भन्ने इन्ट्रेस्ट देख्नुहुन्छ हुँदैन तपाईँहरू? म त्यस्तो केही देख्दिनँ। उहाँहरूलाई हाम्रो पार्टीभित्रको आन्तरिक द्वन्द्वमा वास्तवमा अझै हेर्ने हो भनेदेखि हामी हौँ यो गठबन्धन चाहिँ नि निर्माण गर्नुपर्छ र पुरानो सरकारको जुन खालको चाहिँ नि भ्रष्टाचारका अनगिन्ती मामलादेखि लिएर गएर संवैधानिक व्यवस्थालाई ध्वस्त गर्दै अहङ्कार र दम्भबाट जसरी निरङ्कुशतातिर देश जान लाग्यो त्यो बेला होइन यो सरकारलाई विस्थापित गरेर नयाँ गठबन्धन बनाउनुपर्छ भन्ने पक्ष त हामी हौँ। त्यसमा हामीलाई विस्थापित गर्नको निम्ति उहाँहरू लाग्नुहुन्छ भन्ने मलाई विश्वास छैन। तैपनि अर्काको पार्टीको मामला हाम्रो हो, उहाँहरूलाई त्यसमा चासो हुनुपर्ने स्थिति पनि छैन। त्यस्तो हुन्छ अथवा भाषा भन्ने मलाई विश्वास छ। हस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु केसीज्यू। हस्, मेरो पनि हार्दिक धन्यवाद। हस्, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको पूर्व सन्ध्या र सरकार निर्माणको झन्डै 4 महिनापछि एक किसिमको यो सरकारलाई फङ्सनिङ गर्न, गाइड गर्न, एक किसिमको निर्देशन दिन, यो गाइडलाइनहरू जस्तो उहाँहरूको यो भनौँ न एक किसिमको यो समन्वय समिति जुन बन्यो त्यसको संयोजकमा चाहिँ रामचन्द्र पौडेललाई ल्याएपछि के सत्ता समीकरण बचाइरहन, यो गठबन्धनलाई टिकाइरहन रामचन्द्र पौडेल अहिलेका लागि सबै गठबन्धनको चाहिँ प्रमुख पात्र बन्नु भएको हो।
रामचन्द्र पौडेलको अबको चुनावी अङ्कगणित पनि देखिरहेका छौँ कि राष्ट्रपति बन्ने नयाँ प्रबल सम्भावना उहाँको पनि बढेर गएको छ। शेरबहादुर देउवालाई पार्टी सभापतिमा सहयोग गरेपछि उहाँलाई राष्ट्रपति बनाउने गठबन्धनको तयारी पो छ कि, यी लगायतको विषयमा केही हिडन इन्ट्रेस्टहरू छन् कि भन्ने विषयमा हामीले अर्जुन नरसिंह केसीज्यूसँग कुराकानी गऱ्यौँ। अब तपाईँहरूका लागि टेलिफोन खुला छ। आजको न्युज एन्ड भ्युजमा हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन, यो सरकार गठनसँगै जसरी उहाँले भन्नुभयो यो कानुनी विधि पद्धति भन्दा बाहिर गएर कानुनी राज्यमा चाहिँ यो कुनै संसदीय प्रक्रिया या संसदीय प्रणालीमा यस किसिमको अवैधानिक रूपमा गैर संसदीय संवैधानिक रूपमा चाहिँ यस किसिमको यो समिति बनाउनु बिल्कुल गलत हो भनेर अर्जुन नरसिंह केसीज्यूले भनिसक्नुभयो। अब तपाईँलाई के लाग्छ, यो समिति किन बनाइयो, यसको पछाडिको कारण के लाग्छ तपाईँलाई? के साँच्चीकै सरकारको यत्रो गठबन्धन हुँदाहुँदै यो किन आवश्यकता पर्यो कि सरकारभन्दा यो माथि हो कि सरकारलाई काम गर्न रोक्ने पो हो कि यसले अलिकति आशंका पैदा गरेको छ? यस विषयमा तपाईँहरूको धारणा लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म आजको यो न्युज एन्ड भ्युजमा वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा। हेलो, नमस्ते। कहाँबाट को बोल्नुभयो सर? म मनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। ल बस्नेतजी, अब कङ्ग्रेसको महाधिवेशन पनि लाग्यो, सरकार पनि चलाइरहनु भएको छ। 4 महिनापछि चाहिँ अहिले यो समन्वय समिति एउटा गठन भयो। अर्जुन नरसिंह केसीको यहाँले विचार पनि सुनिसक्नु होला, यहाँलाई के लाग्छ? यहाँले भन्नुहोस् न, यो किन बनाइयो होला? यो उहाँहरूको अधिवेशन भनेको कति वर्ष, 2-3 वर्षै भयो होला, अहिलेसम्म भएको छैन, गर्न सकेको छैन। भागबण्डा हेर्नु न, अब शेरबहादुर एकपट्टि, रामचन्द्र पौडेल एकपट्टि, अनि अर्को एकपट्टि, आफू भागबण्डा। अब त्यो भागबण्डाले गर्दाखेरि यिनीहरूको कति ठाउँ त अनसन बसिराखेको पनि सुनिँदैछ। भनेपछि यिनीहरू यो भागबण्डामा चलेको। अहिले अब चाहिँ केपीले हटाएर 5 वटा चाहिँ दलका अब सरकार बनेका छन् होइन। अब सरकार बन्यो, सरकार मात्रै बन्ने भयो, देश बनेन, जनता बनेनन् होइन। अब यिनीहरूलाई सत्ता चाहिएको छ, सुविधा चाहिएको छ, भत्ता चाहिएको छ। बिचरा 7 सालदेखिको काङ्ग्रेस अहिलेसम्म हेर त, काङ्ग्रेसको गति गरास, काङ्ग्रेसको हालत हेर्नु न, बिचरा माया लाग्छ मलाई त। 7 सालदेखि बिचरा बिपीले यति पनि नगरिदिएको भए त्यो बिपीको चाहिँ गुणगान पनि गाउन कहाँबाट गाउँथे? बिपीको बिचरा उहाँ मरेर गए तापनि उहाँको सिद्धान्तलाई गुणगान चाहिँ गर, यसो जनतालाई कोहीलाई चाहिँ आँखामा छारो चाहिँ हाल्दैछन् क्या बिचराहरूले है। बहुमत आउँदा पनि देश चलाउन सकेन, अनि जनतालाई विखण्डन गरे। तब युद्धमा लगे, राष्ट्रलाई 50% तहस नहस बनाए, जनता मारे। अहिलेसम्म के गरे त? तपाईँ हेर्नु त, 30 वर्ष त भयो नि यिनीहरूको हातमा सत्ता गएको होइन। यो गठबन्धन उहाँहरू चुनावसम्मै लग्नुपर्छ भनेर सबै नेताले बोल्नुभयो। यो गठबन्धन चाहिँ बचाइराख्नेको अर्थ के हो खास? तपाईँ हेर्नु न, बोल्न त कसले बोलेका छैन। प्रचण्डले बाबुराम भट्टराईले 17,000 मान्छे चाहिँ मारेका होइनन् र मैले केही गर्छु भनेर के चाहिँ गरे? आधा देश अर्काले खाइसके भूभाग गरे के त? जनतालाई 2 जनालाई रोजगारी दिएको छैन। 80 लाख जनता विदेशमा छन्। राणाले शाहले जोडिदिएको धरातालमा बसेका छन्, उहाँहरूका सम्पत्ति हस्तक्षेप गरेर खाएका छन्। अब अहिले तपाईँ हेर्नु त, परदेशतिर उतिर हेर्नु त, त्यहाँ भागबण्डा हेर्नु न तपाईँ। अब यो चुनाव खर्च उठाउनलाई भागबण्डा गरेका छन्। एउटै परिवारको चाहिँ लोग्ने पनि सुविधा खाने मन्त्री, स्वास्नी पनि मन्त्री सुविधा खाने, छोरा पनि कोहीको छ मन्त्री सुविधा खाने, अनि यी भागबण्डामा छन्। राष्ट्रलाई कङ्गाल बनाइसके। तपाईँ हेर्नु न, राष्ट्र कङ्गाल भइसक्यो, अनि अझै विदेशीबाट ल्याएर खाँदैछन्। भागबण्डा चुनावमा प्रचण्डले भनेको होइनन्, एउटा चाहिँ उसको लड्नलाई 15-20 लाख, केन्द्रको लड्नु पर्यो भने त 5-6 करोडै जाने भनेर भनिरहेका छन् त। अनि त्यो चुनाव खर्च उठाउनु परेन जनताको? यहाँलाई धेरै धेरै धन्यवाद छ नेत्र बस्नेतजी, धेरै धेरै धन्यवाद छ, यहाँले फोन गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ कार्यक्रम न्युज एन्ड भ्युजमा। हामीले नेपाली कङ्ग्रेसको यो महाधिवेशन, सरकार गठनको 4 महिनापछि एउटा समन्वय समिति, सरकारलाई फङ्सनिङ गर्ने, सरकारको चाहिँ रेखदेख गर्ने, एक किसिमको चाहिँ उहाँहरूका लागि चाहिँ भनौँ न अब यो एक किसिमको निगरानी गर्ने जस्तो चाहिँ एउटा समन्वय समिति बनाइदिनु भयो उहाँहरूले, जसलाई चाहिँ सरकारलाई गाइड गर्ने भनेको छ। अब सरकार चाहिँ प्रधानमन्त्री काम गर्न नसक्ने हुनुभयो, उहाँलाई चाहिँ उहाँहरूले चाहिँ काम गर्न सिकाउने पो हो कि अब के हो, के का लागि आवश्यकता पर्यो यो बुझ्न सकिएन। यो समन्वय समिति किन बन्यो? उहाँहरूले सरकारलाई रोक्ने हो कि चलाउने हो यो भने बुझ्न सकेन। अब प्रधानमन्त्रीले देश चलाउने हो कि रामचन्द्र पौडेलले चलाउने हो यो भने बुझ्न गाह्रो भयो। हेर्नुहोस्, अब कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
भाइ नमस्ते नवराजी, नमस्ते, म केपी चौधरी बोले। ल केपीजी, यहाँले हेर्नुभयो अब प्रधानमन्त्रीले देश चलाउने हो कि रामचन्द्र पौडेलले? एउटा सरकार छँदैछ, समन्वय समिति पनि बनेको छ, यो अब यसलाई कसरी हेर्नु भएको छ? गठबन्धन पनि छ, गठबन्धन पनि बचाइरहने भन्नुहुन्छ, यो के हेर्नुहुन्छ? यो के हुँदैछ? यो के तालमेल मिलाउन खोज्या होला? यसलाई कसरी हेर्नु भएको छ तपाईँले? पहिला म गठबन्धनको कुरो गरौँ कि पहिला काङ्ग्रेसको कुरो गरौँ नवराज सर, भन्नुहोस् त। तपाईँलाई जहाँबाट सुरु मन लाग्छ त्यहीँबाट सुरु गर्नुहोस्। काङ्ग्रेसको चाहिँ के हो भन्नुहुन्छ भने, काङ्ग्रेसको कुलदेउता भनेको के हो भन्नुहुन्छ भने बिपी कोइरालादेखि लिएर अहिलेसम्मका काङ्ग्रेसहरू जे जति आएको छ, काङ्ग्रेसभित्रको 5% मान्छे इमान्दार छ, सबै बेइमान छैन। 5% मान्छे चाहिँ इमान्दार छ, त्यसमा त्यसलाई सलाम गर्नुपर्छ। त्यसलाई यो देशको नागरिकमा गन्ती गर्दा कुनै पाप पनि लाग्दैनन्। 95% जुन छ यो देशभित्रको शासकहरूको दलाल, विदेशीहरूको दलाल, पुँजीपतिहरूको गुलाम र ठेकेदारहरूको के अरे यो तपाईँको दलाल, भूमाफियाको दलाल, यी सबैसँग जोडिएको भएको हुनाले नेपाली काङ्ग्रेसको कुलदेउता भनेको तिनै हुन्। यो देशको जनता र राष्ट्रियता अनि घाँस बाँस कपास यी भनेको नेपाली काङ्ग्रेसको कुलदेउताभित्र पर्दैनन्। यी कुराहरू गर्नु भनेको बेकार हो। यो नेपाली काङ्ग्रेसभित्र पर्दै पर्दैन त्यो। त्यसले गर्दा 5% त्यसो इमान्दार मान्छेहरू छ, उनीहरूले पनि अल्पमतमा हुन्छ। अब रह्यो कुरो के भने यो 5 दलले जुन गठबन्धन बनायो, किन बनायो भनेर अब तपाईँले कुरो उठाइहाल्नु र हिजो त्यो संयन्त्र बनेको छ। हिजो 7 दलको संयन्त्र बनेको थियो एक समयमा, लोकतन्त्र गणतन्त्र आउनुभन्दा पहिला 62-63 का आन्दोलनमा। त्यतिखेर 7 दलको आन्दोलन आँधीबेरी र माओवादी भूमिगत भएको अवस्था। त्यो 7 दलीय गठबन्धन र ब्याकफोर्स भनेको माओवादी। यो हुनुको कारण के थियो भने देशभित्रको एउटा शासकले देशभित्रको सामन्त चरित्र भएका व्यक्तिहरूले यो हाम्रो नेपाली जनताको अधिकारहरू खोज्न थाले। अब हामीले डरो तरिकाले यो 7 दल चाहिँ कार्य बलियो पार्टीहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ, लोकतन्त्र गणतन्त्रलाई बचाउनुपर्छ भन्ने उद्देश्यले त्यो 7 दल गठन गरेकै हो। र 7 दलले तपाईँको लामो समयसम्म तपाईँको चुनाव नहुन्जेलसम्म त्यो चलाएकै हो। त्यो सत्य पनि हो। भयो होला, भ्रष्टाचारहरू भयो होला, कसैले अब यो ललिता निवास किन्यो होला, कोही के अरे तपाईँको के भन्छ यो रविन्द्र अधिकारीको त्यो के भन्छ त्यो जहाज भन्छ, त्यो जहाज खायो होला। त्यसमा 2-4वटा त अब जहाज पचाउने त नेपाली जनतासँग नेपाली नेतासँग क्षमता छ। धेरै खानु नसक्यो भने थोरै चाहिँ पचाउन सक्छन्। त्यसले गर्दा अब यसको उद्देश्य के हो भनेर भन्नुहुन्छ भने यसको उद्देश्य खास चाहिँ के हो भने अहिले पूर्व राजा ज्ञेन्द्रको ठाउँमा चाहिँ केपी ओली एउटा शासक जन्मेको छ। सरकार ढलिसक्यो, साउन्ड कम भएको छैन। सरकार ढलिसक्यो, साउन्ड कम भएको छैन। त्यो साउन्डलाई वामदेव गौतमले जुन एक कालखण्डमा तपाईँको यो के भन्छ यो तपाईँको पार्टी फुटा माले बनाएको बेला ब्रुक उफ्रिन्थ्यो। अनि त्यसलाई साइजमा ल्याएको थियो वामदेव गौतमलाई। त्यही साइजमा ल्याउनको निम्ति नेकपा एक थरीका मान्छे र 4 दल यतापट्टि जुन छ त्यो 4 दलले पनि के बुझ्यो भने यो राजा महाराजा भन्दा पनि एक स्टेप अगाडि छ। हामी त 5 दलको श्री 5 भन्छ। केपी ओली श्री 5 पनि थिएन, श्री 3 पनि थिएन, श्री एकै थियो। तर ऊ श्री 1 भएर तपाईँको पुरै तानाशाही टाइपका उनका चरित्रहरू व्यवहारहरू त्यति प्रवृत्ति टाइपका थिए भएको कारणले उसले त्यसो गरेको। चौधरी सर, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलि लामै बोल्नुभयो यहाँले, धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग केपी चौधरी हुनुहुन्थ्यो धनगढीबाट, उहाँले आफ्नो प्रतिक्रिया राख्नुभयो। वास्तवमा यो गठबन्धनको कुरा पनि जोडिएको छ। एकातिर सरकार छ, अर्कोतिर चाहिँ शीर्षस्थ नेताहरूको दिनौदिन केही हप्तामा 2-4 दिन त उहाँहरू प्रत्येक पटक चाहिँ बालुवाटार पुगेर बैठक गरिरहनुहुन्छ। सरकार फङ्सनिङको काम पनि उहाँहरू भनिरहनुमा हुन्छ। फेरि एक किसिमको यो समन्वय समितिको एक किसिमको संयन्त्र बनाइरहँदा यो पनि एक किसिमको चाहिँ समानान्तर सरकार पो हो कि? त्यसले पनि एउटा अनौठो किसिमको एक्सर्साइज गर्यो। अब सरकार चलाउने प्रधानमन्त्री हुनुहुन्छ, उहाँको मन्त्रीमण्डल छ, फेरि एक किसिमको यो 11 सदस्यीय जुन बनाउनु भयो उहाँहरूले एउटा सानो मन्त्रीमण्डल पो हो कि? यी किसिमका आशंकाहरू भए। यसलाई अन्यथा नलिनु होला। मैले भन्न मात्र खोजेको के हो भने यसको काम चाहिँ के हो? यो संसदीय प्रणालीमा चाहिँ यस्ता किसिमका अवैधानिक रूपमा बनाइएका यी फङ्सनिङ गर्ने यी के हो? यो हो चाहिँ के?
माउस कन्ट्रोल जस्तो यो देखिएको के हो भन्ने कुरा मात्रै आयो। त्यसै सँगै अब यो खास गरी नेपाली कङ्ग्रेसको भित्री आन्तरिक एउटा समीकरणमा पनि केही हेरफेर भयो कि? किनभने रामचन्द्र पौडेल र चाहिँ शेरबहादुर देउवाको इगो प्रब्लम थियो पार्टीभित्र, संस्थापन र संस्थापन इतर पक्ष मानिनेहरू बीच। अब के साँच्चीकै पार्टीभित्र संस्थापन इतर मानिनेमा चाहिँ यतिखेर प्रकाशमान सिंह, शशाङ्क कोइराला, विमलेन्द्र निधिहरूको गठबन्धन बनेसँगै त्यहाँभित्र चाहिँ रामचन्द्र पौडेलको आफ्नो चाहिँ एक किसिमको प्रियता, एक किसिमको चाहिँ हैसियत नदेखेपछि उहाँ के साँच्चीकै अब शेरबहादुर देउवासँग क्याम्पेनिङ गर्ने, गठबन्धनका नेताहरूले पनि रामचन्द्र पौडेललाई सहयोग गर्ने र आगामी चाहिँ केही दिन या केही महिना या केही समयपछि चाहिँ राष्ट्रपति बन्ने पो हुन् कि? यो पनि नभन्न सकिएला, यो बन्न सक्नुहुन्न भन्ने आशंका गर्न सकिन्न। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो? म डोलुबाट कार्की। कार्की म्याडम, यहाँलाई स्वागत गर्दै यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब यो गठबन्धनको सरकार पनि छ, सरकार झन्डै झन्डै 4 महिना क्रस भयो, यो फेरिमा चाहिँ एउटा सरकार हुँदाहुँदै फेरि एक किसिमको समन्वय समिति बन्यो, यो गठबन्धन पनि बनेकै छ। यसलाई यो कसरी हेर्नुहुन्छ? के हुँदैछ? यो के गर्न खोज्नुभयो उहाँहरूले? के लाग्छ यहाँलाई म्याडम? यसलाई के पनि गर्नु पर्दैन। यसलाई चाहिँ तपाईँहरूले हेलो म सुन्दैछु म्याडम। यसलाई चाहिँ के पनि गर्नु पर्दैन। यसलाई चाहिँ ब्याक केपी ओली शर्माको ब्याकमा लाने हो। ओली सरकारमा जस्तो अब के भन्छ, हाम्रो ओली सरकारको कसले ढाल्यो ओली सरकारलाई होइन, दुई त्यागको सरकार हुँदा होइन, त्यत्रो पछारेर उ गरे होइन। सेम त्यही हो अहिले यो अहिले काङ्ग्रेसमा पनि देखा परेको। अब के भन्छ यो के भन्छ आफैमा एकदमै के भन्छ भित्रबाट मन नपरेको हुन्छ नि एउटा पार्टीमा, के भन्छ द्वन्द, गुटबन्दी होइन, गुटबन्दी द्वन्द, यो सबै कुरा एउटा देखावटी मात्रै भइरहेछ कि नेपालमा। माधव कुमार र केपी ओलीको बिचमा जे भयो अहिले यो सेम यही हालतमा चाहिँ कङ्ग्रेसभित्र पनि देखिरहनु भएको छ तपाईँले। यो ठुलो कुरा होइन, यो के भन्छ यसलाई चाहिँ होइन, सरकारले काम गर्न सकिरहेको देखिन्न कि? साँच्चीकै यो सरकारले कामै नगर्न सकेर यो किसिमको समन्वय समिति बनाउनु पर्ने आवश्यकता हो कि? गठबन्धन एउटा दल हो र भने 5 दल मिलेर पनि सरकारले अब जनताको पक्षमा काम गर्न सकेको छ र? के लाग्छ तपाईँलाई? यो अनि तपाईँले एउटा कुरा भन्नु न, हामीले सोझोसँग भन्दाखेरि एउटा कुरा के भन्यो भने दुईटाको सरकार हामीले बहुमत आम सर्वसाधारणले बहुमतमा जिताएको सरकारले त केही गर्नु सकेन भनेपछि यो त अब पछि बनेको अदालतले बनाइदिएको यो आफ्नो गुटबन्दीमा बनेको सरकारले के गर्नु सक्छ र यो नेपालमा? हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु कार्की म्याडम। थ्याङ्क यू सो मच। धन्यवाद। थ्याङ्क यू सो मच। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्कीजी हुनुहुन्थ्यो यतिखेर। अब एउटा मात्रै कल हामी लिन्छौँ कार्यक्रममा। विशेष गरी कार्यक्रमको हामीले समयमा चाहिँ विभिन्न किसिमको चाहिँ यो डबल प्याकेज हामीले बनाएका छौँ। विशेष विषय उठान गरेपछि त्यसको विषयमा चाहिँ सम्बन्धित एउटा त्यो विषयको विज्ञता या त्यो विषयसँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्छौँ र त्यसपछि तपाईँहरूका धारणा लिन्छौँ, किनभने कार्यक्रमलाई अझ अलिकति क्लियर होस्, जनताले आफ्नो विचार राख्न पनि सजिलो होस् र दुवै पक्षको विचार सुन्दा अझ मजा आउँछ। यो कार्यक्रमले चाहिँ कमसेकम एउटा म्यासेज दिन्छ पब्लिकमा र एउटा केही न केही त्यो न्युजको चाहिँ केही अर्थ रहन्छ, अलिकति हेभी वेट हुन्छ कि भन्ने लाग्यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार हजुर। कहाँबाट को बोल्नुभयो सर? म कुसुम्तीबाट राजु बोगटी हजुर। ल बोगटी सर, यहाँलाई स्वागत गर्न चाहन्छु। अब आजको विषयमा यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। छठको पावन अवसरमा यहाँहरूलाई शुभकामना सहित केही कुराहरू चाहिँ म राख्न चाहन्छु हजुरको। जुन अहिले समन्वय समिति भने पनि के भन्नुहुन्छ भने पार्टीभित्रै केही भागहरू नमिलेर चाहिँ नि एकलौटी गर्छ भनेर त्यसको चाहिँ नि भाग र उसको लागि चुनावहरू नजिकको अवस्थामा छ। यिनीहरूको आफ्नो व्यक्तिगत स्वार्थलाई भन्दा बढ्छ राष्ट्रको लागि कुनै छैन। अहिले न्यायपालिकाको हेर्नु सर्वसाधारणका मुद्दाहरू कुन अवस्थामा पुगेका छन्, न्यायपालिकाभित्रको गतिविधि तपाईँले हेर्नुहोस्। एमसिसीकै बारेमा भन्नुहुन्छ भने जुन प्रधानमन्त्रीज्यू एयरपोर्टमा आएर एउटा कुरा बोल्नुहुन्छ भने पूर्व प्रधानमन्त्री र 5 दलका गठबन्धनले चाहिँ नि देउसी भैलोको कार्यक्रममा चाहिँ नि भनौँ नि एमसिसीको बारेमा कसरी व्यक्त गर्नुभएको छ। यिनीहरूलाई राष्ट्र र राष्ट्रपति बुझ छैन। जनतालाई गुमराहमा पारेर यिनीहरू जुनसुकै सन्धि सम्झौता लिखित कागजहरू आदान प्रदान अन्तर्राष्ट्रिय क्षेत्रमा यिनीहरूको आर्थिक लाभ र आफ्नो व्यक्तिगत स्वार्थ भन्दा कुनै केही पनि देखिँदैन। हेर्नुहोस्, सबभन्दा ठुलो के भन्नुहुन्छ भने यो देशको विडम्बना भन्नुको कारण चाहिँ के भन्नुहुन्छ भने केही झुन्डहरू पछि लाग्दिने अनि त्यसपछि अबुझ हाम्रो निमुखा हामी नेपाली जनताहरू चाहिँ कस्तो भन्नुहुन्छ भने केही क्षणमा हामीलाई चाहिँ उनीहरूले आश्वासन र
उसको बाँचानी पछि लागेर दौडिने कारणले गर्दा मात्र हो। तिनै तहका स्थिति सरकारहरूका स्थिति हेर्नुहोस्, करप्सनमा कसरी डुबेका छन्, जुन विकास निर्माणका कार्यहरूमा कुन रूपको गतिमा रफ्तारमा अगाडि बढेका छन्, जुन आयोजनाहरू कुन रूपले सञ्चालन भएर चाहिँ सम्पन्न भएका छन्, हेर्नुहोस् लागत कति भएको छ र कुन क्वालिटीमा र के छन् भन्ने कुरा भनौँ। समग्र चाहिँ देशका चाहिँ पुल बाटा घाटा हरेक क्षेत्रलाई हेर्दाखेरि त्यसले प्रश्न उजागर गरिरहेकै छ। सबभन्दा ठुलो मैले भन्नु पर्यो भने यो देशको विडम्बना भनेको हेर्नुहोस्, खाइ नखाइकन हजुर हाम्रो पुर्खा र पृथ्वीनारायण शाहको नेतृत्वमा चाहिँ एकीकरण गरेर हामी नेपाली भनेर एउटा पहिचान बनाएको थियो। त्यो पहिचानसम्म यिनीहरूले मेट्नको लागि तल्लिन्छन्। जुन रञ्जित राईबाट चाहिँ लेखेको किताबहरू पुस्तक विमोचन गर्दा भुटान सर हुनुपर्छ बनाउनु पर्छ भन्दाखेरि उनीहरू बरु ताली बजाउनेमा छन्। हेर्नुहोस्, यिनीहरूलाई देशको छैन। अहिले सुस्तामा चाहिँ भनौँ ड्रोनबाट चाहिँ त्यहाँको फोटोहरू लिने, फिता ल्याएर चाहिँ नेपाली भूभागमा नापजाँच गर्दाखेरि चाहिँ चु गर्न सरकार कहाँ छ त, के छ त, यही त भन्दैछौँ हामी। सरकारले किन काम गर्न सकेन? नेपाली जनता र नेपालको लागि भइरहे नेपाली जनता र नेपालको लागि गर्थ्यो। बरु हामीलाई माया छ, भोलि हामी नेपाली नरहे हामी नेपाली भन्ने कहाँबाट हाम्रो अस्तित्व र पहिचान रहन्छ भन्ने हेर्नुहोस्। उनीहरूलाई त्यो मतलब छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु बोगटी सर, समय र विचारका लागि यहाँले फोन गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। राजु बोगटी हुनुहुन्थ्यो, यतिखेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सक्यो, कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै। वास्तवमा यो देशको अस्मिताको सवाल छ, यो देशको स्वाधीनताको सवाल छ, यो देशको चाहिँ विकास र समृद्धिका सवालहरूमा छन्। जनताको अपार एउटा भनौँ न एउटा जनमत चाहिँ केपी शर्मा ओली प्रचण्ड र उहाँहरूको पार्टीलाई थियो। तर अहिले आएर चाहिँ उहाँहरूकै एक किसिमको घर झगडा, उहाँहरूको खिचाचानी, एक किसिमको अहमता, एक किसिमको इगो प्रब्लम र केही हटीका कारणले गर्दा यो परिस्थिति आयो। भलै यो गठबन्धनको सरकार बनेको छ, यो गठबन्धनको सरकार उहाँहरूले भन्नुभएको छ यो संविधानको रक्षा र लोकतन्त्र यो व्यवस्थाको रक्षाका लागि हाम्रो गठबन्धन हो, यो चुनावसम्म रहन्छ, सम्भव भयो भने चुनाव पछिसम्म पनि यो गठबन्धन रहन्छ भनिरहँदा साँच्चीकै यो गठबन्धन जनताप्रति उत्तरदायी बनोस्, जनताका पक्षमा काम गरोस् र यो गठबन्धनले जसरी आज सरकार सञ्चालनका निम्ति आफू सरकारमा हुनुहुन्छ र सँगै एक किसिमको समन्वय समिति बनाउँदा यसको औचित्यमाथि प्रश्न खडा भएको छ कि साँच्चीकै देश चलाउने प्रधानमन्त्री शेरबहादुर देउवाले हो या रामचन्द्र पौडेलले हो, यो भने बुझ्न कठिन भयो। यति नै आजको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको इन्टायर टिमसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।